काजुरी एग्रिकल्चर एन्ड एसोसिएसन ब्रिटिस गोर्खाजबाट हामीलाई खानेपानीको समस्या हल गर्न एउटा योजना दिनुभएको र साथै भिजिटको कार्यक्रममा यहाँ उपस्थित हुनुभएको श्रीमान हङकङबाट पाल्नुभएका श्रीमान कर्नेल लेभेन्डर साहेबज्यू र मेन साहेबज्यू साथै साधुरी कोअर्डिनेटर म्यानेजर जुद्ध साहेबज्यू रेक्की अफिसर दुधमान साहेबज्यू साथै फिल्डमा खटिरहनु भएका हाम्रा प्रोजेक्ट म्यानेजरज्यू तथा प्रोजेक्ट सुपरभाइजरज्यू साथै यहाँ उपस्थित हुनुभएका दौवा गाविसका सचिव तथा वर्तमान कार्यवाहक अध्यक्षज्यू साथै छिमेकी विभिन्न विद्यालयबाट पाल्नुभएका मित्रहरू साथै विभिन्न वार्डबाट उपस्थित हुनुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू साथै यस उपभोक्ता समितिका सम्पूर्ण सदस्यहरू र उपभोक्ता आमा बुबा दाजुभाइ दिदीबहिनीहरू आज हामी बहुत हर्षित छौँ किनभने हामीलाई यो साधुरी संस्थाले हामी म यहाँहरूलाई अतिथिजीहरूलाई हिजोको पानीको अवस्था खानेपानी बाल बच्चाहरू र सुत्केरी महिलाहरू समेत उक्त स्थानमा पानी लिन जानु पर्थ्यो जसले गर्दा हाम्रा भाइ बहिनीहरूको पढाइमा समेत बाधा अडचन पर्ने अवस्था थियो तर अहिले यस काधुरी भन्ने संस्थाले हामीलाई खानेपानीको जुन उपलब्ध गरायो त्यसको लागि हामी मोरलीवासी यहाँहरूलाई यहाँ उपस्थित हुनुभएकोमा यहाँ भिजिट गरेर हामीलाई चाहिने प्रत्यक्ष देख्ने मौका दिनुभएकोमा म यहाँहरूलाई सर्वप्रथम आफ्नो तर्फ र समिति तथा उपभोक्ता समितिको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। आदरणीय अतिथिज्यूहरू, हामी यो दौवेलीवासीहरू अर्थात् यो मोरेवासीहरू हामीले पोखराको पानी खाने, बलुनी पानी खाने सातौँ आठौँ महिनासम्म वर्षौँसम्म एउटा घडामा राखेको फोहोर किरा फालेर पानी खाने अवस्थामा हाम्रो अवस्था थियो। तर अब हामी यो मोरेवासीहरू यो पानीको खाने चाहिँ सुलभ व्यवस्था भएकोमा हामी काधरी
कोल्टोलमा धाराहरू खसेपछि औपचारिक रूपमा र विधिवत रूपमा हामीले यो खानेपानीको उद्घाटन कार्यक्रम गर्न गइरहेका छौँ। त्यसैले अब म यहाँहरू समक्ष कार्यक्रम सुरु भएको जानकारी गराउन चाहन्छु। र कुनै पनि कार्यक्रमको लागि सबभन्दा पहिला सभापतिको आवश्यकता पर्ने हुँदा म यो आजको खानेपानी उद्घाटन तथा उपभोक्ता समितिलाई हस्तान्तरण कार्यक्रमको सभापतित्व गरिदिनु हुन म यसै गङ्गा मोहरे इलेक्ट्रिक पम्पिङ खानेपानी योजनाका अध्यक्ष श्री हनुमान देवालीजीलाई हार्दिक र विनम्रतापूर्वक अनुरोध गर्दछु। सञ्चालकजीले मलाई आजको यो कार्यक्रमको सभापतित्व गरी गरिदिन भन्ने अनुरोध, म आजको यो कार्यक्रमको सभापतिको आसन गर्न साथै सञ्चालकजीलाई कार्यक्रमहरू अगाडि बढाउन आग्रह गर्दछु। अनुमति दिनुभएकोले म कार्यक्रमलाई अगाडि बढाउन खानेपानी योजनाका स्पोन्सर मनिकला झेडीज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री सिद्धबहादुर पठानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। लोकबहादुर केवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अटलमलाई म निरन्तरता दिँदैछु। गाउँ परिषद सदस्य तथा हाम्रो यो योजनाका साथी स्पोन्सर रामबहादुर केवालीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। म अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। हाम्रो यो सम्पूर्ण गाउँलाई ठुलो गुण लगाउनु भएको छ। स्थानीय सरकारदाता श्री अर्जुन देवाली, त्यसै गरी पुरो यो खानेपानी योजनाको उद्घाटन नहेरिकै नै प्रमुख हुनु पर्यो। यसमा म वहाँप्रति हार्दिक र मानबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदर श्रीमती, त्यसै गरी गाउँका हरिप्राविका प्रतिनिधि रामनाथ गेवालीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पालिका प्राविका प्र गोविन्द प्रसाद पन्थीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आलम प्रावि झेडी पोखराका प्र हनुमहादुर झेडीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काउले प्राविका प्र रामबहादुर गेवालीज्यूलाई म अतिथि, त्यसै गरी प्रगति प्राविका प्र सिन्धु गेवालीज्यू, त्यसै गरी अतिथिको आसन ग्रहणको क्रममा गाउँगाउँ उपस्वास्थ्य चौकीका इन्चार्ज युवराज पाण्डेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा घोडा नागरिक मञ्च गाउँका वार्ड नम्बर एकका अध्यक्ष हर्षबहादुर सूर्यवंशीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष बिनबहादुर तिवारीज्यूलाई म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एउटा नागरिक मञ्च हार्दिक अनुरोध गर्दछु। अतिथिकै क्रममा हाम्रो स्थानीय वडा बाबा वडा अध्यक्ष कोपबहादुर, माफ गर्नुहोला,
सकिन्छ